वर्षेनी तामधाम र भव्यताका साथ पाँच तारे होटलमा अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरिन्छ युवालाई देशको कर्णधार र परिवर्तनको सम्भाग मानिएकाले उनीहरूले हरेक क्षेत्रमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने टिप्पणी पनि भइरहन्छन् तर राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण निकायमा भने युवाको सक्रियता कमै मात्र देखिन्छ युवाबाटै मुलुकको गति परिवर्तन हुन सम्भव भएको भन्दै प्रधानमन्त्री केपिओली हरेक क्षेत्रमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न युवालाई आग्रह गर्छन् त्यसो त नेपालको राजनीतिक वृत्तमा युवा पुस्ताको पहुँच निकै कम मात्रै देखिन्छ उमेर पुगेका पुस्ता अन्तिम कालखण्डमा पुग्दा पनि सक्रिय रहेका कारण युवाले अवसर नपाएको टिप्पणी पनि बेला बेला चुलिरहन्छ तर नेतृत्वमै पुगेका युवाले पनि अपेक्षाकृत काम गर्न नसक्दा भने उनीहरूप्रतिको आशा निराशामा परिणत हुन थालेको था छ सत्तारूढ नेकपा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस जनता समाजवादी पार्टी लगायतका दलका युवा नेतृत्वको कार्यशैली सन्तोषजनक हुन नसकेको नेताहरू नै स्वीकार गर्छन् त्यो विश्वासलाई हामी साँच्चिकै कार्यरूपमा परिणत गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती अहिले विशेष गरी युवा अब युवा भनेको हामी सेकेन्ड जेनेरेसन से भन्छु म आफूलाई कोही त्यसबे थर्ड जेनेरेसनको पनि युवा नेता छन् तर हामीमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ यो पुरानोलाई हामीले टेस्ट गरिसक्यौँ विभिन्न उसमा त्यसले युवा नेताको भूमिकालाई चाहिँ भूमिका भनेको पदैमा जानु मात्र भूमिका होइन तर काङ्ग्रेसलाई सशक्त प्रभावकारी बनाउनका लागि हाम्रो भूमिका पनि जुन अपेक्षित छ आम नागरिकबाट आम कार्यकर्ताबाट त्यो भूमिकामा हाम्रो कमी देखिएको छ नेपालमा रोजगारीको कमीका कारण भएका युवा पनि विदेशमा श्रम बेच्न बाध्य देखिएका छन् भने स्वदेशमै रहेकाहरूको काम पनि सन्तोषजनक देखिएको छैन राजनीति मात्रै नभएर हरेक क्षेत्रमा युवाहरूको हस्तक्षेपकारी र प्रभावकारी भूमिका नदेखिँदा समृद्ध नेपाल र सुखी नेपालीको नारा कसरी सार्थक होला भन्ने आशंका बढेको छ यो टेलिभिजनका लागि कान्तिनी उपको रिपोर्ट